हेलो एभ्रिवान। आजको यो भिडियोमा चाहिँ हामी क्लास 10 को युनिट 7 फोर्स एन्ड मोसन लाई नै कन्टिन्यू गर्छौं अनि आजको टपिक रहेको छ ग्राभिटी। सो ग्राभिटी भन्ने बित्तिकै जहिले पनि हामीले सम्झिनु पर्ने कुरा चाहिँ एउटा हेभेनली बडी। सो फर एन एक्जाम्पल मैले लिए अर्थ। हामी सबै कहाँ बसोबास गर्दैछौं? अहिले कहाँ छौं त? हामी सबै अर्थमा, हैन? सो अब हेर्नुस् ल, मैले यो डस्टरलाई यतिकै छोड्दिने बित्तिकै यो कता खस्यो? तल। यो त मान्नु भयो है। अब यसरी नै मैले कुनै पनि अब्जेक्टलाई माथि फाल्दिए के, जस्तै मैले मार्करलाई नै माथि फाल्दिए, खस्छ कता नि? तल। हो, जुन फोर्सले गर्दाखेरि चाहिँ अर्थ अथवा कुनै पनि हेभेनली बडीले जुनसुकै अब्जेक्टलाई पनि आफ्नो सर्फेसतिर अथवा सेन्टरतिर तान्छ, त्यही फोर्सलाई नै हामी के भन्छौं त? ग्राभिटी। सो अब यो अर्थको केसमा म मानौ यतापट्टि छु, हैन? जतापट्टि हौ म। सो हामी बस्ने अर्थको केमा? क्रस्टमा। सो सबै यतातिर छ, कन्ट्रीजहरु सबै यतातिर छ। सो सबै कन्ट्रीजको मान्छेहरुलाई अथवा जे अब्जेक्ट्सहरु छ, हैन, सर्फेसमा, त्यो सबैलाई अर्थले चाहिँ के गर्दो रहेछ? आफ्नो सेन्टरतिर तानिराख्नु हुँदो रहेछ क्या भाइ बहिनीहरु। एन्ड दैट फोर्स इट इज कल्ड फोर्स अफ ग्राभिटी। ओके, जुनसुकै मास होस्, मानौ एउटा सानो मास यतापट्टि छ, कसैले यो मासलाई चाहिँ माथि फाल्दिएको छ भने यो सर्टेन हाइटमा पुगेपछि कता नै खस्छ त? तलै खस्छ के। एन्ड दैट फोर्स इट इज कल्ड फोर्स अफ ग्राभिटी। अब हामी यसको रिलेसनलाई डिराइभ गरौँ है त। पहिला म डेफिनेसन सरर लेखिहाल्छु, त्यसपछि अनि हामी यसको रिलेसनलाई डिराइभ गर्छौं सुरुमा। अब हेर्नुस् त, ग्राभिटी के चाहिँ रहेछ भन्दा, ग्राभिटी इट इज दी फोर्स, ग्राभिटी एउटा फोर्स हो with which अथवा by which अर्थ अथवा कुनै पनि एउटा हेभेनली बडी है, एनी हेभेनली बडीज attract an object, कुनै पनि object towards its center. सो अर्थ अथवा कुनै पनि हेभेनली बडीले जुनसुकै अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्दो रहेछ, एन्ड दैट फोर्स इट इज कल्ड फोर्स अफ ग्राभिटी। अब सोच्नुस् है त, ग्राभिटीको एसआई युनिट के होला? यहाँ हेर्नुस् त, ग्राभिटीलाई हामीले के भनिसक्यौं फेरि? फोर्स। अनि फोर्सको एसआई युनिट के हो? न्युटन। भनेपछि ग्राभिटीको एसआई युनिट पनि के हुँदो रहेछ? न्युटन। ल, डेफिनेसन क्लियर भयो होला है, कन्सेप्ट बुझ्नु भयो होला। अब जान्छौं हामी यसको भ्यालु डिराइभ गर्छौं, हामी यसको फर्मुला डिराइभ गर्छौं है त। सो ग्राभिटीको लागि एउटा हामीले के लिनै पर्छ रे भाइ बहिनीहरु? एउटा हेभेनली बडी। मैले लिए एउटा हेभेनली बडी अर्थ, जसको मास चाहिँ मैले के भनेको छु त? क्यापिटल एम। ठीक छ। अब मैले कुनै पनि एउटा सानो अब्जेक्ट लिए, स्मल एम। लेट दी मास अफ अर्थ बी क्यापिटल एम, लेट दी मास अफ एन अब्जेक्ट बी स्मल एम। यिनीहरु बीचको डिस्टेन्स यहाँ हेर्नुस् है। अब मानौ सर्फेस भन्दा यो 50 मिटर माथि छ भने यो 50 मिटर भयो। अब अर्थको रेडियसको कुरा तिमीले गर्छौ भने अर्थको रेडियस हुन्छ 6400 किलोमिटर, कतै यो लेखिएको हुन्छ, कतै 6380 भनेर लेख्छ है। सो टेन्टेटिभली 6400 किलोमिटर हुन्छ। अब किलोमिटरलाई केमा कन्भर्ट गर्नुपर्छ भनेर सिकाइसकेको छु मैले, मिटरमा अब्भियसली। सो 1000 ले मल्टिप्लाई गर, मिटरमा गइहाल्यो। 641234 हेर है, 1 10 100 1000 10,000 लाख 10 लाख। अब 64 लाख मिटरमा यो 50 मिटरले के असर गर्नेवाला छ त न्यूमेरिकल भ्यालुमा? छैन नि त, किनभने यसको हामीले स्क्वायर गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी यो हाइटलाई कन्सिडर गर्दैनौँ, सानो हाइटलाई हामी कन्सिडर गर्दैनौँ है। सो यिनीहरु बीचको डिस्टेन्सलाई हामी के नै भनेर मान्दो रहेछौं त? रेडियस अफ हेभेनली बडी। अब यति बुझ्ने बित्तिकै न्युटनले भन्नुभएको रुलतिर जानुस्। यिनीहरु बीचको फोर्सलाई, फोर्स अफ एट्र्याक्सन के भयो अहिले? फोर्स अफ ग्राभिटी, जसलाई हामीले के लेख्छौं? क्यापिटल एफ। ग्राभिटी अथवा यिनीहरु बीचको फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर पढाएको थियौं। केसँग डाइरेक्टली प्रोपोर्सनल? मासेसको प्रोडक्टसँग। दैट्स राइट। अब मासेस के छ यसमा? एउटा क्यापिटल एम, अर्को स्मल एम। भेरी गुड, यसलाई इक्वेसन 1 मान्दियौं। ओके, त्यसपछि अब हेर्नुस् है,
एफ इज डाइरेक्टली प्रोपोर्सनल टु एमएम भयो। अब डिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल भनेको थियौँ हामीले डिस्टेन्सको स्क्वायरसँग हैन। अब हेर्नुस् त यहाँ त डिस्टेन्स छैन, यहाँ त के छ रेडियस। सो एफ इज इन्भर्सली प्रोपोर्सनल टु के हुने भयो रेडियसको स्क्वायर। इक्वेसन नम्बर 2। अब यो दुईटा इक्वेसनलाई कम्बाइन गरिदिनुस्, दुईटा एफ बाट एउटा दुईटा प्रोपोर्सनलबाट एउटा सेम है। त्यसपछि क्यापिटल एम स्मल एम माथि तल आर स्क्वायर। प्रोपोर्सनालिटी हटाउनु पर्यो भने के गर्नुपर्छ द्याट्स राइट अगेन इक्वल लिने अनि कन्स्ट्यान्ट लिने। कन्स्ट्यान्ट के हुन्छ यसमा जी जसको नाम हो युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट। ल हेर्नुस् त यसरी चाहिँ हामीले के गर्न सक्दो रहेछौँ त ग्रेभिटीको भ्यालु क्याल्कुलेट गर्न सक्छौँ। सो ग्रेभिटी निकाल्ने फर्मुला के हुँदो रहेछ एफ इक्वल जी एम एम अपन आर स्क्वायर। क्यापिटल एम ले के भन्यो मास अफ हेभेनली बडी, स्मल एम ले के भन्यो मास अफ एन अब्जेक्ट, आर भनेको रेडियस अफ दैट हेभेनली बडी। सो दिस इज हाउ यू विल क्याल्कुलेट ग्रेभिटी। यो जुनसुकै हेभेनली बडीको नि हुन पायो है। अब मैले के भनेको थिएँ अघि भर्खर भन्दा कुनै पनि अब्जेक्टलाई माथि फाल्यो भने ग्रेभिटीले त्यसलाई के गर्छ तल तान्छ। अब त्यति मैले भन्ने बित्तिकै हजुरहरूको दिमागमा के आयो होला भन्दा सर त्यसले रकेटको केस चाहिँ के हो त हो रकेट त माथि गएर फर्केर आएको त हामीलाई थाहा छैन, माथि जाने बित्तिकै अर्थको ग्रेभिटीले तान्दैन, त्यो त लन्च हुन्छ स्पेसमा हैन। सो त्यो केसमा चाहिँ के हुन्छ भन्दा एउटा टर्म याद गर्नुपर्छ हामीले एन्ड इट इज कल्ड स्केप भेलोसिटी। स्केप भने भागेर जानु पर्यो क्या भाइ बहिनीहरू, ठिक छ। सो भागेर जानु पर्यो। अब भागेर जानको लागि अर्थको ग्रेभिटीलाई जित्ने भेलोसिटी हुनु पर्यो के। सो मिनिमम भेलोसिटी कुनै पनि अब्जेक्टको जसले चाहिँ के गर्दो रहेछ भन्दा अर्थको ग्रेभिटीलाई जितेर जान्छ भने त्यो चाहिँ अर्थको ग्रेभिटीले त्यसलाई तान्न सक्दैन नि त, त्यही भेलोसिटीलाई हामी के भन्छौँ स्केप भेलोसिटी। अनि अर्थको केसमा चाहिँ स्केप भेलोसिटी कति हुन्छ भन्दा 11.2 किलोमिटर पर सेकेन्ड। भन्नुको अर्थ तिमीले यदि फालेको कुनै अब्जेक्टले 1 सेकेन्डमा 11.2 किलोमिटर कभर गर्छ एटलिस्ट कम से कम है, त्यति कभर गर्छ भने चाहिँ त्यो के हुँदो रहेछ त अर्थको ग्रेभिटीले त्यसलाई आफूतिर तानिरहन सक्दैन। सो रकेटहरुमा चाहिँ भेलोसिटी के हुन्छ यो भन्दा धेरै हुन्छ जसको कारणले गर्दाखेरि चाहिँ अर्थको ग्रेभिटीले त्यसलाई तान्न सक्दैन। ओके अब हामी कन्टिन्यू गरौँ है त। अब जान्छौँ हामी केमा भन्दा वेटमा। अब यो यस्तो कन्फ्युजिङ छ नि यो टपिक भाइ बहिनीहरु, सधैँ के वेटको कन्सेप्ट दिँदै गर्दाखेरि चाहिँ जो पनि झुकिनुहुन्छ तिम्रो वेट कति भन्यो भने कसैले 50 केजी, कसैले 40 केजी, कसैले 55, कसैले 60 भन्छ। सो वेट त केजी होइन भाइ बहिनीहरु, केजी भन्ने बित्तिकै त हामी केमा गइसक्यौं मासमा। सर होइन होला मेरो त वेट यति हो भन्ने लागिरा होला हजुरहरुलाई, त्यो रङ हो है। सो वेट भनेको अरु केही कुरा होइन भाइ बहिनीहरु, वेट भनेको ग्रेभिटी नै हो। जति ग्रेभिटी अथवा जति फोर्सले अर्थले अब्जेक्टलाई आफूतिर तानिराको हुन्छ नि त्यही फोर्सलाई नै हामी के भन्छौं त वेट। फेरि दोहोऱ्याए मैले, वेट भनेको त के रहेछ फोर्स अफ ग्रेभिटी रहेछ। फोर्स अफ ग्रेभिटी एक्टिङ अथवा एक्जर्टेड अन अ बडी is called weight of that body। अथवा the force with which earth attract any object towards its center। हैन कुनै पनि अब्जेक्टलाई अर्थले जति फोर्सले आफूतिर तानिराको हुन्छ नि त्यही फोर्सलाई नै हामी के भन्छौं त फोर्स अफ ग्रेभिटी। अनि त्यही फोर्स अफ ग्रेभिटी चाहिँ गएर केसँग इक्वल हुँदो रहेछ वेटसँग, ठीक छ। ओके सो अब हेर्नुस् है वेट निकाल्ने फर्मुला सानैदेखि पढेको हामीले, वेट इक्वल्स मास इन्टु एक्सिलरेसन ड्यू टु ग्रेभिटी। अब माससँग मात्र इक्वल गरेर म 60 केजी भनेर भन्न पाइँदैन नि त, म 50 केजी भनेर भन्न पाइँदैन। सो मेरो केस हेर्ने हो भने चाहिँ अब म राउन्ड अफ गरेर लिन्छु ल, जी को भ्यालु चाहिँ मास मेरो 65 केजी, एक्सिलरेसन ड्यू टु ग्रेभिटी लिनुपर्ने 9.8, मैले राउन्ड अफ गरेर 10 लिए है क्याल्कुलेसनको लागि सजिलो हुन्छ एकछिन भनेर बुझाउनको लागि। सो हेर्नुस् त मेरो त वेट त 65 केजी हो रहेछ कि 650 न्यूटन रहेछ त, इट्स 650 न्यूटन। सो वेट फोर्स हो त्यही कारणले युनिटमा के आयो न्यूटन। यसरी चाहिँ हामी वेट क्याल्कुलेट गर्छौं है। ल अब W इक्वल्स mg एउटा फर्मुला भयो। अर्को वेट र फोर्स अफ ग्रेभिटी इक्वल भएपछि वेट निकाल्ने अर्को फर्मुला अहिलेको जस्तै के पनि हुन्छ क्यापिटल G क्यापिटल M स्मल m अपन आर स्क्वायर।
यति गर्ने बित्तिकै चाहिँ वेटको कन्सेप्ट क्लियर भयो है। अब हामी वेट अथवा फोर्स अफ ग्राभिटी निकाल्छौँ है त। एउटा न्यूमेरिकल बेसिक हामी प्र्याक्टिस गरिहाल्छौँ। अर्थले 100 केजी को अब्जेक्टमा 100 केजी को अब्जेक्टलाई कति फोर्स लगाउँछ त, कति फोर्स एक्सर्ट गरिरहेको हुन्छ त्यतातिर जाउँ। सो मास अफ अर्थ 6 × 10⁻24 केजी। हिजो पनि हामीले पढेको थियौँ है यो कुरा चाहिँ। सो 6 पछाडि 24 वटा 0 राख्नुस्। अब्जेक्टको मास मैले कति भनिसके 100 केजी, द्याट्स राइट। सो अर्थको रेडियस लिनुस् 6380 लिउँ। 6380 किलोमिटर। 6380 किलोमिटरलाई केमा लाने, द्याट्स राइट मिटरमै हो, 1000 त हो नि हैन। 638 1 2 3 4 यसरी हेर्नुस् है। 638 इन्टु 1 गर्नुस् 638 आयो। अब 0 काउन्ट गर्ने हो क्या। 1 2 3 4 मल्टिप्लिकेसन कति सजिलो छ हेर्नुस् न, मिटर भयो। अब फोर्स अफ ग्राभिटी निकालौँ हामी। फोर्स अफ ग्राभिटी निकाल्ने फर्मुला F इक्वल्स G क्यापिटल M स्मल m अपन r स्क्वायर। G को भ्यालु सब्स्टिट्युट गर्नुस् 6.67 इन्टु 10⁻11 लिनुस् मास अर्थको 6 इन्टु 10⁻24 इन्टु स्मल m हैन अब्जेक्टको मास लिनुस् कति छ 100 डिवाइडेड बाइ रेडियसको त स्क्वायर गर्नुपर्ने छ। सो राख्नुस् रेडियसको भ्यालु 638 1 2 3 4 अनि लिनुस् यसको स्क्वायर। अब सजिलैसँग हजुरहरूले क्याल्कुलेट गर्न सक्नुहुन्छ। पहिला न्युमेरेटरलाई सल्भ गर्नुस् है त। क्याल्कुलेटर युज गरेर माथिको भ्यालुलाई मल्टिप्लाई गर्नुस्, त्यसपछि यसको स्क्वायर निकाल्नुस्, त्यो दुईटालाई डिवाइड गरिदिनुस् अनि आन्सर निक्लिन्छ। फोर्स अफ ग्राभिटी त निक्ल्यो, केमा निक्लिन्छ युनिट न्युटन हो। त्यही फोर्स अफ ग्राभिटी चाहिँ यो अब्जेक्टको के हो त वेट पनि हो। ठीक छ ओके। अब हामी एउटा क्वेशनमा जाउँ है त। यही ग्राभिटीसँग रिलेटेड क्वेशनमा जाउँ। रिलेसन निकालौँ हामी। रिलेसन के को निकालौँ भन्दा मानौँ एउटा 100 केजी को अब्जेक्ट छ हैन, त्यो चाहिँ अर्थको डबल मास भएको अनि रेडियस चाहिँ हाफ भएको हेभनली बडीमा छ। ठीक छ। सो मास अफ अर्थ हामीले m लिन्छौँ भने मैले कन्डिसनमा के भने एउटा हेभनली बडी छ त्यसको मास फरक छ अर्थ भन्दा, त्यही भएर मैले m प्राइम लिए है। अर्थको मास भन्दा के छ भने मैले डबल। सो डबल भनेको 2 ले मल्टिप्लाई गर्नु त हो नि हैन। जस्तै 10 को डबल 20 2 इन्टु 10 गर्यौं। 15 को डबल 30 2 इन्टु 15 गर्यौं। त्यसरी नै अर्थको मासको डबल छ भनेपछि 2 ले मल्टिप्लाई गरेर 2 इन्टु m 2m लेखे मैले। सो रेडियस के छ भने मैले हाफ भने। सो रेडियस पनि चेन्ज भयो। अर्थको रेडियस r छ हाफ। 10 को हाफ 5 10 डिवाइडेड बाइ 2। 40 को हाफ 20 40 डिवाइडेड बाइ 2। त्यसरी नै रेडियसको हाफ रेडियस डिवाइडेड बाइ 2। अब हेर्नुस् है यसमा फोर्स अफ ग्राभिटी के हुन्छ यो हेभनली बडीमा अर्थको भन्दा धेरै हुँदो रहेछ कि थोरै, त्यतातिर जाउँ हामी। सो फोर्स अफ ग्राभिटी अर्थमा फोर्स अफ ग्राभिटी फर्मुला लिनुस् क्यापिटल G क्यापिटल M स्मल m अपन r स्क्वायर। भेरी गुड। अब फोर्स त चेन्ज हुन्छ किनभने मास चेन्ज भएको छ अनि हेभनली बडीको मास चेन्ज भएको छ। अब्जेक्ट चाहिँ हामीले 100 केजी नै ल्याछौँ, त्यही भएर m मात्रै लेखियो। रेडियस पनि हेर्नुस् त r डैश को होल स्क्वायर। अब हेर्नुस् है क्यापिटल G एज इट इज m प्राइम को ठाउँमा के छ ओके 2m इन्टु त्यसपछि के को पालो स्मल m अपन r प्राइम को भ्यालु कति छ r अपन 2 को होल स्क्वायर। अब हेर्नुस् है 2 एज इट इज अगाडि लिएर आए मैले gmm माथि r को स्क्वायर r स्क्वायर 2 को स्क्वायर 4 ओके। सो यो डिवाइड माथि जाँदा के हुन्छ मल्टिप्लाई। सो 2 इन्टु 4 यता आयो g क्यापिटल M स्मल m अपन r स्क्वायर 2 इन्टु 4 भनेको 8 gmm बाइ r स्क्वायर भनेको f। सो यो हेभनली बडीमा चाहिँ अर्थमा जति फोर्स लागिरहेको रहेछ नि त्यो भन्दा कति टाइम्सले बढी लाग्दो रहेछ 8 टाइम्सले। यही कन्सेप्ट युज गरेर हामी के पनि भन्छौं भन्दा मुनको ग्राभिटी फोर्स अफ ग्राभिटी चाहिँ अर्थको भन्दा 6 टाइम्सले सानो छ भन्छौं है। कन्सेप्ट यही हो। त्यसको मासको रिलेसन र रेडियसको रिलेसनले गर्दाखेरि चाहिँ कति टाइम्सले सानो रहेछ त मुनको ग्राभिटी
6 टाइम्स भनेको यदि यहाँ चाहिँ मान्छे 1 मिटर जम्प गर्न सक्छ माथि भने मुनमा कति टाइम्सले गर्न सक्छ 6 मिटर टाइम्सले भन्न खोजेको है। अब हामी जुपिटरको निकालौं। सो जुपिटरको लागि एउटा बेसिक न्यूमेरिकल भ्यालु सम्झिनु पर्छ हजुरहरुले। जुपिटरको ग्रेभिटी फोर्स अफ ग्रेभिटी चाहिँ अर्थको भन्दा धेरै हुन्छ त हामीलाई थाहा छ, कति टाइम्सले धेरै हुन्छ त्यो निकालौं है त। जुपिटरको मास अर्थको भन्दा चेन्ज छ, त्यही भएर मैले m प्राइम लिए। अर्थको भन्दा टेन्टेटिभली अराउन्ड 319 टाइम्सले बढी हुन्छ, सो 319 m भयो है। अनि जुपिटरको साइज त हामीलाई थाहा छ, यो त लार्जेस्ट प्लानेट हो सोलर सिस्टमको भनेपछि अर्थको रेडियस भन्दा यसको रेडियस के छ धेरै छ। सो कति टाइम्सले धेरै हुन्छ यसको रेडियस भन्दा 11 टाइम्सले धेरै हुँदै रहेछ। ठीक छ, ओके। अब जाउँ हामी यसको ग्रेभिटी निकाल्नतिर। सो फेरि नर्मल त लिनु पर्यो नि हैन, पहिला अर्थको लियौं। क्यापिटल F इक्वल्स G क्यापिटल M स्मल m अपन r स्क्वायर। ओके, अब जुपिटरको निकालौं। यो अर्थको भयो, ल अर्थ लेख्थे मैले सजिलो होस् भनेर। F प्राइम भनेको यो चाहिँ जुपिटरको भयो। सो क्यापिटल G, मास त चेन्ज भएको छ, m प्राइम अब्जेक्ट सेम राखेका छौं हामीले 200 केजी भनौं, चेन्ज हुँदैन है, मास अफ अब्जेक्ट चाहिँ चेन्ज भएको छैन। सो क्यापिटल M स्मल m आयो, r को ठाउँमा r प्राइम को के लिनु पर्यो होल स्क्वायर। अब हेर्नुस् त G m प्राइम जुपिटरको मास अर्थको भन्दा कतिले बढी 319 m आयो, स्मल m एज इट इज अपन r प्राइम कति छ, r प्राइम को भ्यालु 11r को होल स्क्वायर। अब नम्बरलाई फेरि अहिलेको जसरी अगाडि लिएर आऊ, 319 G क्यापिटल M स्मल m अपन 11 को स्क्वायर 121। ल डिवाइड गर, अराउन्ड 2.5 है, एक्ज्याक्ट लेखिन मैले। सो अबाउट 2.5 आउँछ यो डिवाइड गर्दाखेरि। यो दुईटा भनेको चाहिँ फोर्स हो, ग्रेभिटी हैन, फोर्स अफ ग्रेभिटी gm/r स्क्वायर भनेको। सो यहाँबाट के थाहा हुँदो रहेछ हामीलाई भन्दा फोर्स अफ ग्रेभिटी अन जुपिटर इज अबाउट 2.5 टाइम्स मोर देन दैट अन अर्थ। अर्थको भन्दा लगभग कति टाइम्सले बढी हुँदो रहेछ त 2.5 टाइम्सले बढी हुन्छ। अब आजको लागि लास्ट टपिक। अब वेट भनेको मैले फोर्स अफ ग्रेभिटी हो भनेर चाहिँ भने है। अब अर्थमा वेट कुन ठाउँमा धेरै हुन्छ होला, त्यतातिर जाउँ हामी, इक्वेटर र पोल्सतिरबाट जाउँ। सो यो भयो इक्वेटर, यो भयो पोल्स। ओके, अलिकति एरर भयो, पक्नुस् है, टेपर्ड हुन्छ क्या ट्याक्क। इक्वेटरको रेडियस चाहिँ बढी हुन्छ, पोल्सको चाहिँ कम हुन्छ। अर्थ पर्फेक्ट स्पेयरमा त छैन, सो यसको सेप पर्फेक्टली स्पेयर छैन। सो रेडियस अफ इक्वेटर चाहिँ रेडियस अफ पोल्स भन्दा के हुन्छ अरे धेरै हुन्छ। यसको रेडियस धेरै हुन्छ, यसको रेडियस के हुन्छ कम हुन्छ है अर्थमा। अब हेर्नुस् ल, वेट जुन त फोर्स अफ ग्रेभिटी नै हो, ठीक छ। फर्मुला के हो, क्यापिटल G क्यापिटल M स्मल m अपन r स्क्वायर। अब यहाँ हेर्नुस् त, क्यापिटल G युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट, क्यापिटल M मास अफ अर्थ चेन्ज हुने कुरा भएन यसमा, स्मल m एउटै अब्जेक्ट ल्याछौं यो पनि चेन्ज भएर। अब इज इक्वल टु र तीनटै कुरा चेन्ज भएपछि इज इक्वल टु र कन्स्ट्यान्टलाई जसरी प्रोपोर्सनल हटाउनलाई हामी के गर्थ्यौं, इज इक्वल टु र कन्स्ट्यान्ट लिन्थ्यौं, त्यसरी नै कन्स्ट्यान्ट र इज इक्वल टु हटाएर हामी के लिन पाउँछौं त, के लिन पाउँछौं प्रोपोर्सनल। द्याट्स राइट। अब माथिको सबै कुरा हट्यो भने चाहिँ केही छैन, के छ त त्यहाँ 1, तल के आयो r स्क्वायर। यहाँ हेर्नुस् त, वेट अथवा फोर्स अफ ग्रेभिटी चाहिँ रेडियस सँग के हुँदो रहेछ इन्भर्सली प्रोपोर्सनल। अब हामीले भर्खर के पढेको, अर्थको रेडियस इक्वेटरमा जुन छ नि त्यो के छ धेरै छ, पोल्समा के छ कम छ। रेडियस धेरै हुने बित्तिकै फोर्स अफ ग्रेभिटी के हुन्छ कम, त्यसरी नै रेडियस कम हुने बित्तिकै फोर्स अफ ग्रेभिटी के हुन्छ धेरै। अब रेडियस त पोल्समा के छ लेस छ भने फोर्स अफ ग्रेभिटी अथवा वेट चाहिँ के हुन्छ त त्यसमा मोर हुन्छ। ओके, अब कन्सेप्ट क्लियर भयो होला हजुरहरुलाई। अब त्यसपछि हामी जान्छौं आजको क्लासको रिभिजन तर्फ। हामीले के पढ्यौं आज? सुरुमा फोर्स अफ ग्रेभिटी। सो फोर्स अफ ग्रेभिटी भनेको अर्थ अथवा कुनै पनि हेभनली अब्जेक्ट्सले चाहिँ सबै अब्जेक्टलाई के गर्छ त आफूतिर एट्र्याक्ट गर्छ, आफ्नो सेन्टरतिर एट्र्याक्ट गर्छ, एन्ड दैट फोर्स इट इज कल्ड फोर्स अफ ग्रेभिटी, जसको फर्मुला के हुन्छ F इक्वल्स क्यापिटल G क्यापिटल M स्मल m अपन r स्क्वायर। त्यसपछि सबै अब्जेक्टलाई तान्छ, तर यदि त्यसको ग्रेभिटीलाई जित्नेवाला भेलोसिटी आउँछ, स्केप गर्न सक्ने भेलोसिटी हुन्छ भने चाहिँ त्यसले जितेर जान्छ है, उडेर जाँदो रहेछ, त्यो चाहिँ ग्रेभिटीले तान्न सक्दैन। अनि अर्थको लागि त्यसको भ्यालु चाहिँ कति हुन्छ 11.2 किलोमिटर पर सेकेन्ड। ओके,
त्यसपछि हामीले पढेको कन्सेप्ट भनेको वेट, फोर्स अफ ग्राभिटी भनेको के रहेछ, वेट रहेछ, केजीमा हुँदैन रहेछ है वेट चाहिँ, वेट जहिले नि केमा हुन्छ, न्युटनमा हुन्छ। त्यसपछि हामीले पढ्यौं एउटा न्युमेरिकल गर्यौं हामीले, जसको मास हेभेनली बडी छ त्यसको मास हामीले डबल गरेका थियौं अनि r लाई हाफ गरेका थियौं, कतिले बढ्दो रहेछ भनेर सल्भ गर्यौं हामीले, 8 टाइम्स आएको थियो। त्यसरी नै हामीले जुपिटरमा सल्भ गर्दाखेरि जुपिटरमा चाहिँ जुपिटर त्यत्रो ठुलो भए तापनि हैन त्यसको ग्राभिटी अथवा फोर्स अफ ग्राभिटी चाहिँ कति मात्रै टाइम्सले बढी हुँदो रहेछ, अराउन्ड 2.5 टाइम्सले बढी हुँदो रहेछ। त्यसपछि मुनको भन्दा अर्थको फोर्स अफ ग्राभिटी कति टाइम्सले बढी हुन्छ, 6 टाइम्सले बढी हुन्छ। ओके, त्यसपछि हामीले इक्वेटर र पोल्समा कसको कुन ठाउँमा चाहिँ वेट बढी हुन्छ भनेर क्याल्कुलेट गर्यो अनि त्यसको आन्सर चाहिँ के रहेछ त, केमा बढी हुँदो रहेछ, पोल्समा, किनभने रेडियस के हुन्छ, कम हुन्छ अनि वेट अथवा फोर्स अफ ग्राभिटी चाहिँ रेडियसको स्क्वायरसँग के हुँदो रहेछ, इन्भर्सली प्रोपोर्शनल हुँदो रहेछ, त्यसको स्क्वायरसँग इन्भर्सली प्रोपोर्शनल हुन्छ। ओके, सो जहाँ रेडियस धेरै त्यहाँ वेट कम, जहाँ रेडियस थोरै त्यहाँ वेट धेरै। ओके, थ्यांक यू सो मच एभ्रीवन, सी यू ऑल इन नेक्स्ट भिडियो।